नमस्कार, तपाईहरु सबैलाई बुद्धिज्म सम्बन्धी प्रश्नोत्तर कार्यक्रममा स्वागत छ। म प्रस्तुता भरत राय फेरि पनि नयाँ टपिक अन्तर्गत युवाहरुको प्रश्नहरुलाई लिएर आएको छु। आजको टपिक रहेको छ बोधिचित्त। आजको टपिक अन्तर्गत युवाहरुको प्रश्नलाई खुलस्त रूपमा उत्तर दिनका लागि हामीले टुल्कु ज्यामयाङ ज्यूलाई निम्ताएका छौं। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजको टपिक बोधिचित्त अन्तर्गत युवाहरूको प्रश्नहरू यस प्रकार रहेको छ। बोधिचित्त के हो र महायानमा बोधिचित्तलाई किन धेरै महत्त्व दिएको छ? बोधिचित्त के हो भन्दाखेरि, फर्स्ट बोधिचित्त के बोध भयो, के बोध भयो भन्दाखेरि चाहिँ सबै प्राणीहरू समान हुन्, हामीहरूले अनन्त जन्म लिएको छौँ, अनन्त जन्मभित्रमा यी प्राणीहरू चाहिँ कसै न कसै कुनै न कुनै टाइममा चाहिँ हाम्रो बुवा आमा गरेर चाहिँ हामी उहाँहरूको कोखबाट जन्मिनु भएको थियो, होइन, जन्मेको थियो भनौँ न। अनि त्यो जन्मिँदाखेरि जुन उहाँहरूले गर्नुभएको गुण, त्यसको हामी ऋणी छौँ, र त्यो ऋण तिर्नुको लागि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि चाहिँ माता पितालाई चाहिँ परम सुख अथवा निर्वाण प्राप्त गराउनुको लागि चाहिँ हामीले के गर्नु पर्यो, अब रेस्पोन्सिबिलिटी लिएर अगाडि बढ्छु भन्ने खालको एउटा ठुलो रेस्पोन्सिबिलिटी लिएको एउटा चित्त, होइन, त्यो माता पिता सर हो, सबैजना दुःख छन् र दुःखबाट मुक्त हुनुपर्छ भन्ने बोध हुने त्यस्तो खालको रेस्पोन्सिबिलिटी लिने चित्तलाई चाहिँ बोधिचित्त भनेर चाहिँ अब हामी सिम्पल भाषामा भन्नुपर्दा त्यस्तो। अब यो बोधिचित्त भन्ने चाहिँ महायान प्र्याक्टिसभित्रमा किन इम्पोर्टेन्ट पर्यो भन्दाखेरि चाहिँ महायानमा पस्ने जुन चाहिँ गेटवे भन्छ, होइन, छेउको भाषामा जुगो भन्छ, गेटवे जस्तो अब कुनै प्रवेशद्वार जस्तो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको बोधिचित्त हुने। विदाउट बोधिचित्त, विदाउट द प्रवेशद्वार, होइन, त्यो गेटवे तपाईँभित्र एन्ट्रेन्स गर्नु हुँदैन। त्यो हुँदाखेरि मायान हुनुको लागि बोधिचित्त अनिवार्य हुनुपर्छ, किनभने त्यसको गेटवे हो। त्यो जस्तै खालको चाहिँ जसरी चाहिँ एउटा बुद्धिस्ट हुनुको लागि चाहिँ त्रिरत्नको शरणमा जानुपर्छ नि, त्रिरत्नको शरणमा गएपछि तपाईँ के हुन्छ, बुद्धिस्ट हुन्छ। त्यस्तै खालको चाहिँ महायान हुनुको लागि चाहिँ तपाईँले बोधिचित्त गर्नै पर्छ, र बोधिचित्त भएको बापत अनि तपाईँ बल्ल के हुने हो, महायानी हुने हो। त्यसैले महायानमा बोधिचित्तको महत्त्व नदी हुँदैन, त्यस्तो खालको सिचुएसन छ। बुद्धत्व प्राप्त गर्न बोधिचित्त कति महत्त्वपूर्ण छ भनेर अर्को क्वेसन रहेको छ। कसरी बुद्धत्व प्राप्त गर्न बोधिचित्त कति महत्त्वपूर्ण छ? बुद्धत्व प्राप्त गर्न बोधिचित्त अत्यन्त जरुरी छ। जस्तै हिनयान हुन्छ, मायान हुन्छ, हिनयानको बाटोमा साधना गरेर एउटा मान्छेले चरम स्थिति, उसको अल्टिमेट गोल भनेको कहाँ पुग्छ भन्दाखेरि हिनयानको बाटोबाट चाहिँ लास्टमा पुग्ने गोल, अन्तिम गन्तव्य भनेको के हो, अरहत हो। महायानको बाटोबाट चाहिँ अन्तिम गन्तव्य साधना गरेर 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 पुग्ने ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ बुद्धत्व प्राप्त हुने। अब बुद्धत्व प्राप्त हुनुको लागि चाहिँ महायानको बाटोबाट हिँड्नु पऱ्यो, अनि महायानी हुनुको लागि चाहिँ पहिला नै तपाईँको बोधिचित्त चाहिने हो। त्यो भएको हुनाले चाहिँ बुद्धत्व प्राप्त गर्नुको लागि महायान चाहे, महायान हुनुको लागि चाहिँ बोधिचित्त चाहेकै कारणले चाहिँ बुद्धत्व प्राप्त गर्नुको लागि बोधिचित्त एकदमै इम्पोर्टेन्ट पर्ने रहन्छ। बोधिचित्त कति प्रकारका हुन्छन्? बोधिचित्त मूल गरेर चाहिँ दुई प्रकारको हुन्छ, एउटा बोधिचित्तको भाव, एउटा बोधिचित्तको कार्य। एउटा एस्पिरेसन अथवा इन्टेन्सन भयो, होइन, एउटा भाव भयो, एउटा चाहिँ तपाईँको एक्सन भयो, त्यो दुईवटा हुन्छ। अब भाव भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले अघि नै बोधिचित्त के हो भनेर जुन एन्सर दिएँ नि, बोधिचित्तको भाव भनेको सबैजना प्राणीहरू दुःख छन्, यो प्राणीहरू अनन्त जुनी मैले लिँदाखेरि चाहिँ कुनै न बेला चाहिँ हाम्रो चाहिँ मातापिता हुनुहुन्थ्यो र उहाँहरू आज दुःख छ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ के भन्छ मुक्त गराउनुको लागि चाहिँ म रेस्पोन्सिबिलिटी लिएर बढ्छु, होइन, उहाँहरूको लागि म कुछ गर्छु भन्ने खालको ठुलो रेस्पोन्सिबिलिटी लिने ठुलो खालको त्यस्तो खालको करुणामय भाव जगाउनेलाई चाहिँ बोधिचित्त भाव भन्छ। अब त्यो भाव मात्र जगाएर त भएन, त्यो भावलाई त इन्टु द प्र्याक्टिस ल्याउनु पऱ्यो नि त, अभ्यासमा ल्याउनु पऱ्यो। अब अभ्यासमा ल्याउँदाखेरि चाहिँ हामीले छवटा पारमिताको अभ्यास गर्छौँ। छवटा पारमिता भन्दाखेरि दानको एउटा, होइन, जेनरोसिटी भन्छ, त्यस्तै खालको चाहिँ इथिकल प्र्याक्टिस अथवा मोरालिटी भनेर सिलको पालन गर्छौँ, त्यस्तै खालको चाहिँ पेसेन्स अथवा टोलरेन्स भन्नेहरू, होइन, त्यस्तै खालको चाहिँ हामीले एफोर्ट लाउँछौँ, होइन, के भन्छ विरय भन्छ,
त्यस्तो खालको अनि त्यसपछि चाहिँ समाधि एकाग्र भएर चाहिँ ध्यान गर्ने र तपाईँको प्रज्ञा भन्छ श्रुति स्टडी होइन चिन्तन मनन र शून्यमा ध्यान गर्ने आदि इत्यादि त्यो सबै प्रज्ञामा पर्छ त्यसरी चाहिँ तपाईँको चाहिँ छवटा प्र्याक्टिस प्र्याक्टिकली रूपमा गर्छौँ नि त्यसलाई चाहिँ बोधिचित्त इन एक्सन भन्छ त्यो भएको हुनाले एस्पिरेसन बोधिचित्त एउटा प्रार्थनाको स्वरूप अथवा भाव स्वरूप बोधिचित्त र कार्य स्वरूप बोधिचित्त हो त्यसरी बुझ्नु पर्यो दुई प्रकारको हुन्छ कि करुणा र बोधिचित्त एउटै हुन् करुणा र बोधिचित्त भनेको क्वालिटीको हिसाबमा एउटै भए तापनि क्वान्टिटीको हिसाबमा चाहिँ अलिकति मिल्दैन क्वालिटी के हो भन्दाखेरि कोही मान्छेलाई चाहिँ ओहो बिचारा खानु लाउनु पाएन रहेछ दुःख रहेछ यसले सुख अलिकति पाए भए भनेर चाहिँ हामी दुई चार पैसा दिन्छौँ अब जस्तै यो रोगी रहेछ बिचारा अब यो रोगमुक्त होस् भनेर हामीले अलिअलि हेल्थ गेन गर्नुको लागि मेडिकेसनहरूको सहयोग गर्छौँ त्यो भनेको मतलब चाहिँ के हो भनेदेखि सामान्य झिना मसिना अब दुःख भनौँ न सानोतिनो दुःखहरूबाट चाहिँ सुख प्राप्ति गर्नुको लागि उसले कन्ट्रिब्युसन गर्ने उसले भाव जगाउने भन्नेलाई चाहिँ करुणा भन्छ फर्स्ट यो कुरा बुझौँ करुणा भन्छ तर त्यो करुणा चाहिँ लिमिटेड करुणा वेयर एज बोधिचित्त भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनलिमिटेड प्राणी अनलिमिटेड दुःख अनलिमिटेड सुखमा पुर्याउने भएको त्यस्तो खालको भावलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ बोधिचित्त भन्छ यसलाई महाकरुणा पनि भन्छ यो करुणा हो भने यो महाकरुणा हो है त्यो हुँदाखेरि चाहिँ यहाँ शब्द खेल्ने भन्दा पनि त्यसको मूल बटम लाइन चाहिँ बुझ्नु एकदमै इम्पोर्टेन्ट पर्छ त्यो हुँदाखेरि करुणा र महाकरुणामा दुवैजनाको क्वालिटी एउटै हो अरूले सुख पाओस् दुःखबाट चाहिँ अलिकति एलिभेट होस् लिफ्ट होस् भन्ने खालको कुरा भाव चाहिँ बराबर हो तर यहाँ चाहिँ लिमिटेड मान्छे लिमिटेड प्रान्तमा गरेको हुन्छ यो लिमिटेड करुणा यो चाहिँ अनलिमिटेड प्राणीहरूको लागि चाहिँ गरेको हुनाले चाहिँ यस्तो खालको भाव चाहिँ अनलिमिटेड भाव हो यो लिमिटेड भाव यो अनलिमिटेड भाव तर दुवैजना चाहिँ करुणा नै हो त्यो भएको हुनाले क्वालिटीको हिसाबमा दुवैजना एउटै हो तर क्वान्टिटीको हिसाबमा चाहिँ बोधिचित्त भनेको चाहिँ महाकरुणा अनलिमिटेड हिसाबमा गर्ने भनेर यसरी बुझ्नु पऱ्यो त्यो दुईवटामा अलिकति भिन्नता चाहिँ क्वान्टिटीको हिसाबमा हुने व्यापारी राजा खेलाडी आदिले बोधिचित्तले कर्म गर्न सकिन्छ अब राजा भने पनि होइन खेलाडी भने पनि अनि व्यापारी भने पनि फर्स्टमा उनीहरू को उनीहरू मान्छे हो कि व्यापारी हो मान्छे हो कि राजा हो मान्छे हो कि खेलाडी हो भन्दाखेरि त उनीहरू त अभियसली पहिला त मान्छे हो त्यो हुँदाखेरि फर्स्टमा उनीहरू मान्छे हो फर्स्टमा उनीहरू ह्युमन हो त्यसैले उनीहरूमा मानवता हुनु पऱ्यो ह्युम्यानिटी हुनु पऱ्यो द्याट इज द फन्डामेन्टल थिङ हो क्या उनीहरू खेलाडी सेकेन्डरी हो तर प्रायोरिटीमा प्राथमिक त के हो भन्दाखेरि चाहिँ फन्डामेन्टली उनीहरू ह्युमन बिङ हो अनि ह्युमन बिङ के हो भन्दाखेरि ह्युमन बिङ भनेको सोसियल बिङ हो समाजमा रहने सामाजिक प्राणी हो सामाजिक प्राणी भने समाजमा हुन्छ अनि समाजमा के चाहियो भन्दाखेरि चाहिँ समाजमा चाहिँ कस्तो एटिट्युड चाहियो भन्दाखेरि चाहिँ अघि नै के भन्छ पहिला पनि एपिसोडमा मैले के भनेको थियो भन्दाखेरि ठुलोले सानोलाई चाहिँ दबाउने होइन डोमिनेट गर्ने होइन ठुलोले सानोलाई प्रेम गरेर चाहिँ लिफ्ट गर्ने हो एलिभेट गर्ने हो त्यसलाई के भन्छ मानवता भन्छ अब पशु भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ ठुलोले सानोलाई दबाउने इङ्ग्लिसमा भन्छ नि माइट इज राइट माइट इज राइट भनेको शक्तिशाली नै ठिक हो शक्तिशालीले मुनि दबाउनु पाउँछ भन्ने खालको एटिट्युड चाहिँ पशुको एटिट्युड हो ह्युम्यानिटी होइन ह्युम्यानिटीमा के हुन्छ भनेदेखि स्ट्रङले चाहिँ विकलाई चाहिँ एलिभेट गरेर उसलाई दबाउने होइन डोमिनेट गर्ने होइन एलिभेट गर्ने त्यस्तो खालको भाव चाहिँ पहिला आउनु पऱ्यो होइन त्यो भाव आउनुसार त्यो बोधिचित्तकै के भन्छ क्वालिटी हो त्यो त्यस्तो आधारमा चाहिँ हामीले धर्म गर्न सकिन्छ फर इक्जाम्पल राजा भएपछि त प्रजालाई त डोमिनेट गर्ने होइन नि त उसलाई चाहिँ बाटो शिक्षा स्वास्थ्य आदि इत्यादि उसको चाहिँ एलिभेट गराउनु पऱ्यो लिफ्ट गराउनु पऱ्यो त्यस्तै खालको चाहिँ खेलाडीमा पनि कस्तो हुन्छ भनेदेखि खेलाडीमा गोल्ड मेडल मात्र लिन जाने होइन होइन अडियन्सको मन पनि त जित्नु पऱ्यो नि त अडियन्सको मन चाहिँ जितेन गोल्ड मेडल मात्र जित्यो भने हुँदैन जस्तै हामीले युट्युबहरूमा के देख्छौँ भनेदेखि म्याराथन गरिरहेको हुन्छ होइन एउटा मान्छे लड्छ अनि अरूहरू चाहिँ त्यसलाई उठाउँदैन म्याराथन गर्ने मान्छेहरूले उठाउँदैन पछाडि आउनेहरू आफै गोल्ड मेडल लिनुको लागि अगाडि जान्छ
र उनीहरूले गोल्ड मेडल पनि पाउँछ तर जो मान्छेले उसलाई उठाए नि त्यसले सबैको दिल जित्छ होइन भले उसले गोल्ड मेडल नजितोस् तर मान्छेको दिलमा उसले बस्न सक्छ र मान्छेको दिल जित्न सक्छ अनि गोल्ड मेडल भन्ने एउटा वस्तु जित्नु चाहिँ इम्पोर्टेन्ट हो कि समाजमा बस्दाखेरि वस्तु जित्नु इम्पोर्टेन्ट हो कि मान्छेको दिलमा बस्नु इम्पोर्टेन्ट हो अब वस्तु मात्र टार्गेट गरेर बस्यो भने त वस्तु मात्र चाट्दै बस्यो पनि हुन्छ किनभने वस्तुले त मलाई सुख दिँदैन हामीलाई त मान्छे चाहिन्छ नि त हामी सामाजिक प्राणी हो सामाजिक प्राणी त्यो भएको हुनाले चाहिँ एउटा एथलिट खेलाडीले पनि मानवता पहिला देखाउनु पर्छ ना कि गोल्ड मेडल सिल्भर मेडल मात्र ताक्ने हो गोल्ड मेडल सिल्भर मेडल भनेको वस्तु हो हामी सामाजिक प्राणी भएको हुनाले हामीलाई समाज चाहिन्छ त्यो भएको हुनाले चाहिँ यस्तो खालको कुराहरू खेलाडीलाई पनि लागु हुने खालको कुराहरू हो राजालाई पनि खेला के भन्छ लागु हुने हो र व्यापारीलाई पनि अभियसली हुन्छ जस्तै व्यापार समाजमा गर्ने हो समाजको मान्छेलाई टोपा पहिनाउने जस्तो नक्कली सामान ओरिजिनलको भावमा लिने जस्तो होइन यस्तो खालको क्रिएट गर्यो भनेदेखि त त्यसले त बिजनेसलाई डामाडोल गराउँछ र हामी बिजनेस इकोनोमी भाषामा के भन्छौँ भनेदेखि चाहिँ विन विन सिचुएसन हुनु पऱ्यो भन्छ नि उसले पनि प्रडक्ट र सर्भिस राम्रो पाउने मैले पनि त्यही अनुसारको सर्भिसको पैसा होइन सर्भिस गरे बापत मैले स्यालेरी पाउने जस्तो अथवा प्रडक्ट अनुसारको मैले चाहिँ मुनाफा पाउने जस्तो त्यो विन विन सिचुएसन हुनुपर्छ भने इकोनोमीमा भन्छ नि त्यही विन विन सिचुएसन भनेको नै कहाँबाट आउँछ भन्दाखेरि ह्युम्यानिटीबाट आउँछ होइन त्यो जस्तै खालको चाहिँ राजा र प्रजा पनि एक अर्कामा इन्टरडिपेन्डेन्ट हो भनेर बुद्ध पनि स्वयं भन्नुहुन्छ ग्याल्बो बाङ्ला त्यो बाङ ग्याल्बो ल त्यो भन्छ भनेको मतलब चाहिँ चाहे अब त अहिले त अब मोनार्कीहरू चाहिँ ज्यादा ढलेर गएर चाहिँ अब डेमोक्रेट भएको छ डेमोक्रेटभित्रमा जति पनि पोलिटिकल लिडर हुन्छ उनीहरूलाई राजाको मेटाफोरमा राख्नु मिल्छ लिडरसिप त्यसले मुनि दमन गर्ने होइन डिक्टेटरसिप गर्ने होइन होइन मुनिकोले पनि माथि नमान्ने होइन किनभने माथिकोले आफ्नो छोराछोरी सरह गरेर चाहिँ माया गर्नु पऱ्यो उनीहरूले अपलिफ्ट गर्नु पऱ्यो र मुनिको जनताले पनि आफ्नो लिडरलाई चाहिँ एउटा मान सम्मान र रेस्पेक्ट गरेर चाहिँ हाम्रो गाइड हो हामीलाई चाहिँ गाइडेन्स गराउने हो हामीलाई चाहिँ अपलिफ्ट गराउने हो भन्ने खालको लिडरको आधारमा गर्नुपर्ने हो त्यो हुँदाखेरि चाहिँ सबै इन्टरडिपेन्डेन्ट भएकै हुनाले चाहिँ हामी समाजमा भएकै कारणले इन्टरडिपेन्डेन्ट भएकै कारणले चाहिँ ह्युम्यानिटी हुनु एकदमै जरुरी छ त्यही ह्युम्यानिटी चाहिँ बोधिचित्तको एउटा सानो प्र्याक्टिस हो भनेर पनि हामी बुझ्न सक्छौँ र ह्युम्यानिटी नै छैन भनेदेखि डिभाइनिटी भन्ने कुराहरू झन् पर साधना गर्नै सक्दैन जो मान्छेले चाहिँ ह्युम्यानिटी पनि छैन भने त्यस्तो भएकै कारणले चाहिँ अब बुद्ध धर्म चाहिँ कसरी चाहिँ लागू गरिन्छ भन्दाखेरि चाहिँ ह्युमेन बेसबाट नै लागू गर्ने हो त्यसरी हामीले बुझ्नु पऱ्यो बोधिसत्व भनेको के हो अब बोधिसत्व भनेको जुन मान्छेको मनभित्र बोधिचित्त हुन्छ त्यो नै बोधिसत्व बोधिसत्व दुई प्रकारको हुन्छ एउटा सामान्य मान्छे होइन हामी जस्तो सामान्य मान्छेको मनमा पनि दया करुणा त्यो महाकरुणा सबैजनाले दुःख नपाओस् सुख पाओस् भन्ने खालको भाव आउँछ नि त्यति बेला हामी बोधिसत्व हुन्छ र एउटा भनेको एनलाइटेन्ड बोधिसत्व हुन्छ है एउटा एनलाइटेन्ड बोधिसत्व भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जसले शून्यको ज्ञान गरी के भन्छ ज्ञान प्राप्त गरिसकेकोहरूको मनमा त अभियसली 24/7 365 days त उसकोमा त करुणा महाकरुणा त हुन्छै हुन्छ त्यस्तो खालको व्यक्तित्वलाई चाहिँ बोधिसत्व भन्छ त्यो भएको हुनाले अब हामीले किताबमा पढ्छौँ नि किताबमा बुद्ध र बोधिसत्व भन्छ त्यति बेलामा फेरि हामी यस्तो सामान्य मान्छेको बोधिचित्त धारण गरेकोलाई बोधिचित्त बोधिसत्व भनिन्छ भने अर्डिनेरी बोधिसत्वले भने होइन एनलाइटेन्ड बोधिसत्वलाई भनेको त्यही भएको हुनाले चाहिँ त्यो कन्टेक्स्टमा किताबमा बुद्ध र बोधिसत्व भन्छ नि साङ्गे र छ्याङ्जुसेमा भन्छ छेउको भाषामा त्यति बेलामा बुझ्ने बोधिसत्व भनेको चाहिँ फेरि एनलाइटेन्डलाई बुझ्नुपर्छ हामी यस्तोलाई बुझ्नु मिल्दैन तर बोधिसत्व भनेको चाहिँ बोधिचित्त भएको अर्डिनेरी र एक्स्ट्रा अर्डिनेरी एनलाइटेन्ड दुवै हुन्छन् पुस्तकमा चाहिँ योलाई भन्छ योलाई बुझ्नु मिल्दैन भनेर चाहिँ हामीले थाहा हुनु पऱ्यो आजको प्रश्न उत्तर कार्यक्रममा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद आजको एपिसोडमा प्रश्न उत्तर कार्यक्रम यति नै फेरि पनि अर्को एपिसोडमा बुद्धिज्म सम्बन्धी युवाहरूको प्रश्नहरूलाई लिएर आउनेछौँ धन्यवाद धन्यवाद